नमस्ते यहाँहरू सबैजनालाई म ईश्वर अधिकारी आइक्यू एवं म्याथमेटिक्स प्रशिक्षक र आज मैले तपाईँहरूलाई हाउ टु क्यालकुलेट स्ट्यान्डर्ड डेभिएसन अथवा स्ट्यान्डर्ड डेभिएसन कसरी पत्ता लगाउने स्तरीय भिन्नता कसरी पत्ता लगाउने भन्ने एउटा भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कन्टिन्युस डाटाको अथवा वर्गीकृत तथ्याङ्कको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका मैले राखेको छु सो सुरु गरौँ भिडियोलाई हामीलाई भनेको छ क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन फ्रम द फलोइङ डाटा भनेको छ र डाटाहरू हामीलाई यहाँनिर दिएको छ मार्क्स एन्ड नम्बर अफ स्टुडेन्ट अथवा स्टुडेन्टहरूले अप्टेन गरेको मार्क्स हामीलाई दिएको छ जेरोदेखि टेन टेनदेखि ट्वेन्टी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी फोर्टी टु फिफ्टी र हामीलाई एउटा कन्टिन्युस इन्टरभल दिएको छ र त्यसपछि हामीलाई फ्रिक्वेन्सीहरू यहाँनिर नम्बर अफ स्टुडेन्टहरू पनि दिएको छ सो यसलाई हामीले सबभन्दा अगाडि के गर्छौँ दिएको इन्फर्मेसनहरूलाई हामीले पहिला यहाँनिर टेबलमा उतार्छौँ र मैले तपाईँहरूको लागि टेबल पनि पहिले नै रेडी गरिसकेको छु अब यहाँ हेरौँ टेबलमा हामीले यो मार्क्सलाई राख्ने सबभन्दा अगाडि जेरो टु टेन जेरो टु टेन टेन टु ट्वेन्टी त्यसै गरी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी र फोर्टी टु फिफ्टी यति डाटा हामीलाई दिएको छ यसलाई हामी टेबुलेसन गर्छौँ त्यसपछि गएर अब मिड भ्यालु भनेर मैले यहाँ टेबलमा राखिदिएको छु र यो मिड भ्यालु भनेको के त भन्दाखेरि जुन पनि क्लास इन्टरभल हामीलाई दिएको छ त्यसको क्लास इन्टरभलको बिचमा पर्ने भ्यालु हो जस्तो जेरोदेखि टेनको बिचमा हाम्रो के पर्छ फाइभ पर्छ सो मिड भ्यालु भनेर यहाँनिर हामीले फाइभ राख्ने त्यसै गरी टेन टु ट्वेन्टी दस र बिसको बिचमा पन्ध्र पर्छ बिस र तिसको बिचमा पच्चिस पर्छ तिस र चालिसको बिचमा पैँतिस र चालिसको पचासको बिचमा पैँतालिस पर्छ यसरी हामी एउटा मिड भ्यालु सजिलो तरिकाले निकाल्न सक्छौँ र नम्बर अफ स्टुडेन्ट अथवा फ्रिक्वेन्सी हामीलाई माथि नै दिइरहेको छ सो हामी के गर्छौँ सेभेन नाइन फोर एट टु यसलाई हामी जस्ताको तस्तै राख्छौँ र अब चाहिँ हामीले केही कुराहरू यसमा ध्यान दिनुपर्नेछ अब तपाईँहरूलाई मैले यहाँनिर एउटा नयाँ भनौँ न एउटा जुन हामी तपाईँले मिन निकालेर गर्ने पनि एउटा तरिका हुन्छ तर मिन ननिकालिकन मिन क्यालकुलेट नगरिकन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका म तपाईँलाई सिकाउँदैछु सो डी भनेर मैले यहाँनिर राखेको छु यो डीले के जनाउँछ भने डिफरेन्स भन्ने जनाउँछ डी भनेको एक्स माइनस ए भनेर लेखेको छ एक्स भनेको त हामीले यहाँ मिड भ्यालुलाई रिप्रेजेन्ट गरेका छौँ तर ए भनेको के हो त ए भन्नेसँग हामी अहिलेसम्म परिचित छैनौँ भने हामीले यहाँ गरौँ लेखौँ लेट लेट एज्युम्ड मिन हामीले एज्युम गर्ने एज्युम्ड मिन ए भनेको चाहिँ मानौँ हामीले के गर्ने त भन्दाखेरि यो मिड भ्यालुहरू जति पनि दिएको छ मिड भ्यालुहरूमध्येबाट बिचतिर पर्ने गरी कुनै एउटा भ्यालुलाई हामीले एज्युम गर्ने त्यो गर्दाखेरि हामीले एक्चुअल मिन निकालेको भन्दा सजिलो हुन्छ क्यालकुलेसनको लागि जस्तो अहिले मैले यहाँनिर पाँचवटा डाटा दिएको छु भने मैले यो बिचको ट्वेन्टी फाइभलाई लिएँ भने हेरौँ है ट्वेन्टी फाइभलाई चाहिँ मैले मिन एज्युम गर्न सक्छु एज्युम भनेको सपोज मात्र गर्ने है यो चाहिँ मैले के गर्ने सपोज मात्र गरेको एज्युम मिन ए भनेर सपोज गरेँ त्यो भनेको ट्वेन्टी फाइभ भनेर राखेँ अब हाम्रो काम हेर्नु होला अब ध्यान दिएर हेरौँ डी भनेको एक्स माइनस ए भनेको छ एक्स भनेको त यो फाइभ हो अब यो फाइभबाट हामीले ए घटाउने रहे सो फाइभबाट यो ट्वेन्टी फाइभ घटायो भने कति हुन्छ हेर्नुहोस् माइनस ट्वेन्टी हुन्छ त्यसै गरी यो फिफ्टिन अब सेकेन्डमा फिफ्टिन छ फिफ्टिनबाट ट्वेन्टी फाइभ घटाउनुहोस् माइनस टेन फेरि यहाँ ट्वेन्टी फाइभ ट्वेन्टी फाइभबाट ट्वेन्टी फाइभ घटाउनुहोस् द्याट इज जिरो थर्टी फाइभ थर्टी फाइभबाट फेरि ट्वेन्टी फाइभ घटाउनुहोस् द्याट इज टेन फेरि फोर्टी फाइभ फोर्टी फाइभबाट ट्वेन्टी फाइभ घटाउनुहोस् द्याट इज ट्वेन्टी सो यसरी हामीले एउटा बिचतिरको कुनै एउटा डाटालाई लिएर चाहिँ मिन मान्यौँ भने हामीले यो डी निकाल्यौँ अथवा डिफ्रेन्स निकालिसकेका छौँ यो डिफ्रेन्स निकालिसकेपछि अब हामीसँग एउटा तरिका छ डी ड्यास भनेको छ डी ड्यास भनेको चाहिँ हामीले यो डीमा आएको भ्यालुहरूलाई पनि अझै सानो भ्यालुमा लिएर जाने अथवा कुनै एउटा कमन नम्बरले डिभाइड गर्ने जस्तो यहाँनिर हामी हेरौँ सबैमा जिरो भएको नम्बर देख्न सक्छौँ अथवा टेनले सबै डिभिजिबल छ सो हामीले के गरेका छौँ एक्स माइनस ए डिभाइड बाई चाहिँ मैले यहाँनिर टेन बल्ल अहिले लेखेँ सो टेनले डिभाइड गर्ने भनेको छ एक्स माइनस ए हामीले निकालिसकेका छौँ सो एक्स माइनस ए भनेको ट्वेन्टी टेन यो सबै आइसकेको छ एक्स माइनस एलाई चाहिँ अब हामीले के गर्ने टेनले डिभाइड गरेर राख्नुपर्नेछ भनेपछि ट्वेन्टीलाई टेनले डिभाइड गर्नुहोस् माइनस टू भयो टेनको यो माइनस वान जिरोको जिरो नै भयो फेरि टेनको वान भयो र माइनस यो सरी ट्वेन्टीको लागि के हुने भयो टेनले डिभाइड गर्दा टू हुने भयो यो काम पनि हाम्रो सकियो सो डी पनि डी ड्यास पनि निकाल्यौँ अब हाम्रो काम यहाँनिर ध्यान दिएर यो एफ डी ड्यास याफ इन्टु डी ड्यास भन्न खोजेको याफ फ्रिक्वेन्सीलाई डी ड्यासले मल्टिप्लाई गर्ने भनेको अब हामी यहाँनिर हेरौँ है यो सेभेन छ सेभेन इन्टु माइनस टू गर्नुहोस् कति आउँछ माइनस फोर्टिन त्यसै गरी यसमा हेरौँ नाइन नाइन इन्टु माइनस वान माइनस नाइन फोर इन्टु जिरो जिरो भइहाल्यो एट इन्टु वान एट र टू इन्टु टू भने कति हुन्छ फोर हुन्छ सो यो याफ डी ड्यास भन्ने डाटा चाहिँ हामीलाई अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने बेला आवश्यक पर्छ सो यसको हामी सम निकाल्छौँ समेसन एफ डी ड्यास भनेर यसलाई हामी के भन्छौँ यो समे एफ डी ड्यास जति सबैको समेसन यो भनेको कति आउने रहेछ यो हामीलाई आवश्यक पर्छ यो हामी निकालौँ यो आठ चार बाह्र भयो यता माइनस माइनस छ माइनस नौ यहाँ बाह्र काटिँदाखेरि माइनस दुई गर्दा कति आउँछ माइनस एघार आउने रहेछ यो भनेको एफ डी ड्यासको सम हामीले निकाल्यौँ अब त्यसै गरी यहाँनिर के भनेको छ एफ डी ड्यास स्क्वायर भनेको छ है त्यो भनेको
frequency like D dash को square ले multiply करने बने वैसे अब यार होता D dash बने को time संग यहाँ से नहीं यू D dash को square करने frequency ले multiply करने मतलब यू minus दो को square करता कती उनसा चार उनसा minus आठ सा था से तो पहले minus दो को square करने चार चार into सात कती उनसा 28 तेजी करी यू minus एक को अपने square करने एक उनसा एक into नौ नौ ने उनसा तेजी करी यहाँ zero अबे zero ले multiply करता था zero ने भैया आलसा हम एक को स्क्वायर बने एक नहीं उनसा एक इनटू आठ आठ बायो और यहाँ किसा दुई सा दुई को स्क्वायर करने चार चार इनटू दुई आठ नहीं बायो अब यो सब पहले आई मैं यहाँ पर जोड़ दियो तो बने को समेशन यॉफ डी डैश स्क्वायर आऊँ सा कती होने रही सेरों आठ आठ सोरा नौ पच्चीस पच्चीस रा अट्ठाईस कर रा त्रिपन्ना होने भाई 53 अब हामी कहाँ लाग्छौं त भन्दा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नतिर लाग्छौं र हामीले यो सपोज गरेको मिनलाई हामीले कहीं पनि युज गर्नुपर्ने छैन यदि मिन निकाल्नु पर्ने अवस्था छ भने मात्र हामी यसको प्रयोग गर्छौं तर स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दै गर्दाखेरि हामी यो कुनै पनि कुरालाई अब प्रयोग गर्दैनौं हामी सिधै अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न जान्छौं नाउ स्ट्यान्डर्ड डेभिएसन अब यसलाई हामी रिप्रेजेन्ट गर्छौं सिग्मा भन्ने सिम्बोलले सिग्मा यस्तो सिम्बोल हामी लेख्छौं इक्वल टु हामी के गर्ने सबभन्दा अगाडि h भन्ने h इन्टु हेरौ है h इन्टु √√ समेशन f d ड्यास बाइ n सरी d ड्यास स्क्वायर बाइ n माइनस समेशन f d ड्यास बाइ n को होल स्क्वायर गर्छौ हामी है अब यो भनेको h भनेको के त h इज इक्वल टु हामीले यहाँ 10 युज गरेका छौ 10 इज ए कॉमन फ्याक्टर कमन फ्याक्टर भनेको माथि हामीले जे पनि गरेका छौ जहाँ डिवाइड गरेका छौ यो 10 ले डिवाइड गरेका छौ जतिले डिवाइड गरेको छ त्यसलाई यहाँ नेरी मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ सो हामी लेखौ सिग्मा इक्वल टु h भनेको ठाउँमा 10 इन्टु स्क्वायर रुट अफ समेशन f d ड्यास स्क्वायर दैट मीन्स 53 डिवाइडेड बाइ n भनेको कति छ हामीले निकालेका छैनौ लेट्स क्याल्कुलेट n n भनेको सम अफ फ्रिक्वेन्सी हो हेर्नुस 9 7 16 16 4 20 8 28 2 30 हुने रहेछ सो n को भ्यालु हामीले 30 निकाल्न सक्छौ र यहाँ समेशन f d ड्यास स्क्वायर बाइ n भनेको 30 माइनस समेशन f d ड्यास भनेको कति छ -11 छ -11 डिवाइड बाइ n भनेको फेरि पनि 30 र यसको कति गर्नुपर्छ होल स्क्वायर गर्नुपर्ने हुन्छ अब यो क्याल्कुलेसन को कामलाई तपाईले आफूले घरमा पनि गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ नि मैले क्याल्कुलेट गरिसकेको भ्यालुजहरुलाई राखदिन्छु यो भनेको 10 multiplied by square root of 1.767 minus 0.134 रहला आमी calculate गरे पेची पाउनो सक्षों 12.79 यो तरीकाले आमी दिएको continuous data जुन्छ अथवा वर्गीकृत तथ्याङ्क भने पनि जसरी भन्दा पनि हामीलाई एउटा continuous form मा जुन एउटा data दिएको छ त्यो data को standard deviation आमी यसरी सजिलै calculate गर्न सक्षों तपाईहरुलाई विभिन्न परीक्षाहरुमा यो सम्बन्धी प्रश्नहरु सोध्ने गरेको छ आगामी दिनहरुमा फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनु होला धन्यवाद